नमस्ते अनिङास्यो सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सदाझैँ कोरियनसँग सम्बन्धित विविध किसिमका महत्त्वपूर्ण भिडियोहरू लिएर आउने क्रममा आज पनि एक महत्त्वपूर्ण विषयसँग सम्बन्धित लेसन लिएर म प्रदीप बुढाथोकी उपस्थित भइसकेको छु। र आज चाहिँ यस लेसनबाट तपाईँहरूले चाहिँ इपिएस टोपीको फाइनल इक्जाममा सोधिने रिडिङ क्वेसनहरू 20 सोधिन्छ, ती 20 क्वेसनहरूलाई चाहिँ कसरी सजिलैसँग सल्भ गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले आजको यस पाठबाट चाहिँ सिक्न सक्नुहुनेछ। ला आउनुहोस्। यी रेस साबन एक नम्बरदेखि 4 नम्बर थाउम छिल्मुन्ने थापा सिप्सी हो, तलको प्रश्नमा जवाफ दिनुहोस्। इल्बन एक नम्बर यी फ्युजिनन मुसुन तुसिम्निका, यो सङ्केतको चाहिँ कस्तो अर्थ हो भनेको छ। अब सङ्केत यस्तो रहेको छ, ल अब यो सङ्केतमा के लेखेको छ भने छनबाङ ओसिमिथ भनेको छ। छनबाङ भनेको चाहिँ अगाडि, ओसिमिथ भनेको 50 मिटर, अनि भनेको मतलब यो सङ्केतको अर्थ के हो त अगाडि 50 मिटरबाट चाहिँ लेफ्टतिर चाहिँ नजानुहोस् भन्ने हो नि त। ल अब यहाँ 4 अप्सन पढौँ। अप्सन नम्बर 1 के भनेको छ त छनबाङ ओसिमिथय स छ्वाहे जनुल हासिप्सियो, अगाडि 50 मिटरबाट छ्वाहे जनुल हासिप्सियो भनेको देब्रेतिर चाहिँ जानुहोस् अथवा लेफ्ट टर्न गर्नुहोस् भनेको छ। अब योले चाहिँ यो सङ्केत अनुसारको चाहिँ अर्थ दिँदैन, त्यसकारणले यो चाहिँ एक नम्बरको चाहिँ अर्थ भएन। यहाँ छ्वाहोजन भनेको चाहिँ लेफ्टतिर भनेको है, वेन्चोगुरो भन्नु र छ्वाहोजन भन्नु युट्युब है, लेफ्टतिर भनेको है। ल त्यसपछि 2 हेर्नुहोस् त सिसोक ओसिमिथ ए सोक्तोरो खाया हामिदा, सिसोक भनेको प्रति घन्टा स्पिड, पर आवर स्पिड, ओसिमिथ ए भनेको चाहिँ ओसिप मिटरको सोक्तोरो भनेको चाहिँ 50 मिटरको चाहिँ स्पिडमा चाहिँ जानुपर्छ है, यो त मिल्दै मिलेन है। त्यसै गरी 3 भनेको छ ओसिप मिथ खुनबाङे छादोङ छारुल स्योमेन आन्दैम निधा, ओसिप मिथ 50 मिटर, खुनबाङे भनेको चाहिँ वरिपरि भनेको 50 मिटर वरिपरि भनेको हुन्छ है, खुनबाङको अर्थ चाहिँ वरिपरि अथवा आसपास भन्ने हुन्छ। छादोङ छारुल गाडीलाई चाहिँ स्यौ मेहन आन्दै, गाडीलाई चाहिँ रोक्यो भने हुँदैन भनेको रोक्नु हुँदैन। छादोङ छारुल स्यौदा भन्नु र छुच्छाहादा भन्नु एउटै हो, पार्किङ गर्नु भन्ने हुन्छ है। र त्यसै गरी 4 हेर्नुहोस् ओसिमिथ आफेस छ्वाहे जनुल हाल्सु अप्सुम निधा, 50 मिटर अगाडिबाट छ्वाहे जनुल हाल्सु अप्सुम निधा, 50 मिटर अगाडिबाट चाहिँ देब्रेतिर चाहिँ टर्न गर्न सकिँदैन भनेको छ। यो कुरा चाहिँ ठ्याक्कै यो सङ्केतसँग चाहिँ मेल खान जान्छ, त्यस कारणले छङधाबुन साबन निधा राइट एन्सर 4 हो। अब यसरी चाहिँ हामीले चाहिँ एन्सरहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। र त्यसपछि अर्को नम्बर क्वेसनमा जाउँ। क्वेसन नम्बर 2 रहेको छ थाउमुन याक फोङथु इम्निदा, तलको चाहिँ औषधिको चाहिँ फोङथु हो, झोला हो है, झोला बाहिर लेखेको कुरा हो। खेमजी सुसिनुन भनेको चाहिँ यो मान्छेले चाहिँ हारुए यागुल मेप्पन मगाए हामनिका, खेमजिसुले चाहिँ अथवा खेमजिसु भन्ने मान्छेले चाहिँ दिनमा चाहिँ कति पटक औषधि खानुपर्छ भनेर क्वेसन गरेको छ। अब यसको लागि चाहिँ हामीले यो याकफोङथुमा लेखेको कुराहरू चाहिँ राम्रोसँगले चाहिँ पढ्नुपर्ने हुन्छ। अब यहाँ भनेको छ नेबोग याग भनेको चाहिँ खाने औषधि भयो, अनि यहाँ कसको लागि चाहिँ यो औषधि लेखिएको छ भन्ने कुरा यहाँ छ, खिमजिसु भन्ने मान्छेको लागि चाहिँ यो औषधि हो। र त्यसपछि यङबप भनेको छ, यङबप भनेको चाहिँ प्रयोग विधि भन्ने हुन्छ, प्रयोग गर्ने तरिका भन्ने हुन्छ। हारु भनेको दिनमा अथवा एक दिनमा, अनि साम होए भनेको 3,
अनि ई इल्बुन भनेको चाहिँ दुई दिन भनेको है औषधि चाहिँ दुई दिनसम्म चाहिँ खानुपर्ने भन्ने हुन्छ यसले त्यो कुराहरू चाहिँ जनाउँछ र त्यसै गरी मेसिक हु सामसिबुन फोक्योङ भनेको चाहिँ प्रत्येक खानापछि 30 मिनटमा चाहिँ प्रयोग गर्ने भनेको चाहिँ खाना खाएको चाहिँ 30 मिनटपछि चाहिँ प्रयोग गर्ने भन्ने कुरा भयो र त्यसपछि इल हुए एक पटकमा त्यसपछि इल फोसिक फोक्योङ भनेको चाहिँ एक पटकमा एक चक्कीका दरले सिक भनेको दर हो क्या फोसिक भनेको चक्कीका दरले चाहिँ अनि फोक्योङ भनेको चाहिँ प्रयोग गर्ने अथवा खाने भनेको अब यो तलको चाहिँ अनालचा मिति भएको 2022 इछन इसिप इनियन ओवल सिप इरिल इमिदा अब यो त डेट भइगयो ल भनेपछि अब यो मान्छेले दिनमा कति पटक चाहिँ औषधि खानुपर्ने रहेछ त ओके तिन पटक कहाँ लेखेको छ त यहाँ लेखेको छ होइन हारु दिनमा साम होइ भनेको तिन पटक त्यस कारणले छङ्दाबुन साम्बन इम्निदा राइट एन्सर चाहिँ तिन नम्बर हो सेबन तिन पटक त्यसै गरी क्वेसन नम्बर थ्रीमा जाउँ क्वेसन नम्बर थ्रीमा के भनेको छ त पहिला यहाँ क्वेसनले के सोधेको छ त्यो हेर्नुहोस् थाउम आन्ने मुनि न्योङ वा थारुन गसुन मुसिम्निका तलको जानकारीको चाहिँ विषयसँग चाहिँ फरक हुने कुरा अथवा फरक रहेको कुरा के हो भनेको मतलब यहाँ नमिल्ने कुरा चाहिँ अब यहाँ चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ पहिला यहाँ के भनेको छ यो पढौँ छु यु सो एस इर्हालबुन भनेको पेट्रोल पम्पमा काम गर्ने मान्छे भनेको मतलब पेट्रोल पम्पले चाहिँ काम गर्ने मान्छेको लागि चाहिँ विज्ञापन गरेको रहेछ अब यहाँ सुरुमा लेखेको छ मोजिप इनवन भनेको चाहिँ खोजेको मान्छे कतिजना खोजेको भन्ने हुन्छ होइन अब यहाँ मोजिप इनवन भनेको चाहिँ खोजेको मान्छेको सङ्ख्या भन्ने भयो अब यहाँ थुम्यङ दुईजना खोजेको रहेछ सङ्ग्यल अब केटा हो कि केटी हो भन्ने हुन्छ यहाँ चाहिँ नाम्जा भनेको पुरुष दुईजना खोजेको रहेछ त्यसै गरी खुन्मुसिगान कामको चाहिँ समय कहिलेदेखि कति बजेदेखि कति बजीसम्म भन्ने कुराहरू यहाँ दिएको छ ओहो दिउँसोको 3 बजेदेखि राति 11 बजीसम्म ओहो सेसिबुथ फाम यरहन्सी काजी त्यसै गरी खुन्मु योइल कार्य दिन कुन कुन बार काम गर्ने भन्ने कुरा यहाँ दिएको छ वोल्बुथ थो भनेको सोमबारदेखि शनिबारसम्म काम गर्नुपर्ने रहेछ र खुब्य तलब चाहिँ कसरी दिने रहेछ त सिगानदाङ प्रति घन्टाको दरले एक घन्टाको दरले एक घन्टाको पैसा चाहिँ कति रहेछ त 7549 दिने रहेछ हो अब यति कुरा जानिसकेपछि यहाँ अप्सनमा हेरौँ अप्सन एकमा के भनेको छ हान सिगानी 7549 फासुनिदा एक घन्टामा चाहिँ 4549 प्राप्त गरिन्छ यो कुरा चाहिँ ठिक हो यहाँ तल लेखेको छ 4509 त्यस कारणले यो ठिक भए तापनि हामीले चाहिँ नमिल्ने कुरा चाहिँ छान्नुपर्ने हुनाले यो एक नम्बर एन्सर भएन होइन अब दुई नम्बरमा हेर्नुहोस् नाम्जा छिगोनो थुम्यङ खुहाम्निदा पुरुष कर्मचारी दुईजना चाहिँ खोजिन्छ खुहादा भनेको नि खोज्नु हो है यो कुरा पनि ठिक छ मिल्छ त्यस कारणले यो एन्सर भएन नमिल्ने कुरा चाहिँ छान्नुपर्ने हुनाले यो पनि एन्सर भएन र त्यसपछि अब तिन नम्बरमा जाउँ हारु ए एरहान सिगान इरहामिता दिनमा 11 घन्टा काम गरिन्छ ल हेर्नुहोस् त दिनमा 11 घन्टा काम गरिन्छ भनेको हो त होइन नि यहाँ के भनेको छ त 3 बजेदेखि 11 बजेसम्म चाहिँ काम गर्ने भनेको हो 11 घन्टा होइन नि त 3 देखि 11 बजेसम्म त 8 घन्टा हुन्छ त्यस कारणले 11 घन्टा काम गरिन्छ भन्ने होइन त्यस कारणले गर्दाखेरि अब यही कुरा चाहिँ नमिल्ने भयो त्यसैले एन्सर पनि अब नमिल्ने छान्नु भनेको हुनाले नमिल्ने कुरा यही भयो अब राइट एन्सर चाहिँ यही हो है छङ्दाबुन साम्बनिम्निदा
ला त्यस पच्छी यहनु ता चार मज़ा की बनेगो ता इल्छु इरे युगिल इरामिदा एक हप्ता मा छ दिन काम गरीन छ यो ता मिल छ कसरी मिल छ ता सुम्बार देखी शनिबार बनेगो ता छ दिन ता हो त्यस कारणले नमिल्ने कुरा के हो त तीन नंबर को भयो त्यस कारणले आन्सर पनि तीन नंबर को भयो ल त्यस पच्छी अगाडी बढौं चार नंबर मा साबन मा के भनेछ त सिनिप साउन रो स खाजङ हिमदुन छमन मौसम निका नयाँ कर्मचारी को रूप मा खाजङ सबैभन्दा हिमदुन छमन गाह्रो पक्ष के हो भनेछ अब त्यो कुरा चाहिँ यहाँ पाई चार्ट मा दिएको छ त्यो कुरालाई चाहिँ यहाँ पाई चार्ट मा व्यक्त गरिएको छ हामीले चाहिँ पाई चार्ट मा चाहिँ अब हेर्नु पर्ने हुन्छ कुन कुरा बढी कुन कुरा घटी कुन कति पर्सेंट छ कुन कति पर्सेंट छ धेरै सोधेको छ कि थोरै सोधेको छ कि आधा भन्दा बढी सोधेको छ कि सेम कुरा सोधेको छ त्यो कुरा चाहिँ थाहा पाउनु पर्ने हुन्छ र अहिलेको यो क्वेशनमा चाहिँ सबैभन्दा चाहिँ गाह्रो भएको भनेपछि हामीले सबैभन्दा धेरै चाहिँ कुनमा छ अब त्यो कुरा हेरे पुगिहाल्छ ल हेर्नुस् त यहाँ भनेको छ नुजुन थ्वैगुन सिगान ढिला कामबाट छुट्ने समयसँग सम्बन्धित कुरा चाहिँ 14% छ यो 14% कम भएको यो एन्सर भएन होइन त्यसपछि मानुन अम्मु भनेर धेरै काम भनेर 21% छ त्यसै गरी सेरोवन वानिगङे छगुङ हागी भनेर 33% सेरोवन वानिगङे भनेको नयाँ वातावरणमा छगुङ हागी भनेको घुलमिल गराई है नयाँ वातावरणमा भिज्ने भन्ने हुन्छ नि हो त्यसलाई चाहिँ छगुङ हादा घुल मिलाउनु भिज्नु भन्ने हुन्छ है त अब यो 33% भयो यो पनि सबैभन्दा बढी वा छैन अब योभन्दा सबैभन्दा बढी चाहिँ यहाँ के छ त 42% साङसा थुङ्यो वा एक फान्गे सिनियर अनि कर्मचारीको चाहिँ सम्बन्ध भनेको छ यो 42% भयो सबैभन्दा चाहिँ हिमदुन छम एकदमै गाह्रो भएको पक्ष अथवा पोइन्ट चाहिँ यही हुन आउँछ यसलाई कति नम्बरमा लेखेको छ त यहाँ साङसा थुङ्यो वा ए खान्गे भनेर एक नम्बरमा लेखेको छ अब एन्सर पनि यही भयो दुई नम्बर मान अम्बु अब यो 21% भयो त्यस कारणले यो एन्सर होइन नोजुन थैगन सिगान 14% अनि सिरोन भनिगे छङ्गागे 33% सबभन्दा बढी त अब यही साङसा थुङ्यो वा ए खान्गे भयो त्यस कारणले छङ्दाबुन इल्बन मिदा ला त्यसपछि ओबन एस युपन पाँचदेखि छ नम्बर फिन खाने थुरागाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजन मिल्ने चाहिँ खसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् भनेको छ ल यहाँ पाँच नम्बरमा हेर्नुहोस् छाङ्यन यरुमे छनुन हाङ्गुगे वासुनिदा छाङ्यन गएको वर्ष लास्ट इयर यरुमे ग्रीष्ममा अथवा समरमा छनुनमा चाहिँ हाङ्गुगे कोरियामा वासुनिदा भनेको आएँ हाङ्गुगे स कोरियामा डडडट इल्यनि नमसुनिदा एक वर्ष भयो अथवा एक वर्ष कट्यो भनेको छ अब यस्तो बेलामा अब के कुरा चाहिँ राख्नुपर्छ पहिला यहाँ अप्सनहरू हेरौँ थोरा हुने फर्किएकोले भनेको छ यो एन्सर हुँदैन सेङ्वाल हान्जी ल हेर्नुहोस् सेङ्वाल हान्जी भनेको त जीवनयापन गरेको एक वर्ष भयो ल राइट एन्सर दुई नै हुन्छ र तिन नम्बर किन भएन ल हेर्नुहोस् त थोरा ओम्यन फर्किएर आयो भने त्यो त मिल्दैन त्यसै गरी चार नम्बरमा सेङ्वाल हाम्यन जीवनयापन गर्यो भने अप्सनल कुरा भयो त्यस कारणले यो चार नम्बर पनि एन्सर भएन अब यहाँ दुई नम्बर राख्नु पऱ्यो म चाहिँ गएको ग्रीष्ममा कोरिया आएँ अनि कोरियामा जीवनयापन बिताएको एक वर्ष भयो भनेर राइट एन्सर दुई नम्बर राख्नु पऱ्यो ल त्यसपछि छ नम्बरमा हेर्नु छ नम्बरमा के भनेको छ त खा भन्नुहुन्छ लियान्सी खुदुरुल लियान्जे जुत्ता डडडड सान्ने हो किन्नु भएछ त छङमाले पयो साँच्चै राम्रो छ अन्ना भन्नुहुन्छ खुरे हो र घुमा हो धन्यवाद अब यस्तो बेलामा
के राख्नु पर्यो त? अप्सनहरू हेर्नु, सेरो भनेको नयाँ, सेरोप्के भनेको नयाँगिरी, छत्से भनेको पहिलो, त्यसपछि खाजाङ भनेको सबैभन्दा। अब यहाँ राइट एन्सर के हुन्छ त? लियान्जी जुत्ता सेरो नयाँ किन्नुभएछ त नि भनेको त अलिकति आश्चर्य व्यक्त गर्दा युज हुन्छ। छङमा लेप्पयो साँच्चै राम्रो छ त अनि खुर्यायो हो र धन्यवाद। हो यसरी यसरी चाहिँ मिल्ने कुरा चाहिँ यहाँ के हुन्छ त? एक नम्बर सेरो, सेरोपके नयाँगिरी भएन, छच्चे पहिलो भएन, खाजाङ भनेको सबैभन्दा। ल राइट एन्सर इल्मन इम्दा। ल त्यसै गरी छेल्वन यस फाल्वन सातदेखि आठ नम्बर थाउमुल इल्को तलको कुरालाई पढेर मुसे थेहान के को बारेमा लेखिएको खुरिन्जी खुरुसिप्सियो लेख भन्ने कुरा चाहिँ छान्नुहोस् त, हरफ चाहिँ छान्नुहोस्। के को बारेमा लेखेको यो हरफ हो, अब त्योसँग सम्बन्धित यहाँ चाहिँ शब्दहरू चाहिँ छान्नुपर्ने हुन्छ। ल छिल्बनमा सात नम्बरमा हेर्नुहोस्, छनुन छादुङ छ फुपुमुल मान्दुनन् होइसाइस इरहानन्दे, म चाहिँ छादुङ छ कार चाहिँ कारको चाहिँ फुपुमुल मान्दुनन् पार्ट्सहरू चाहिँ बनाउने होइसाइस कम्पनीमा इरहानन्दे काम गर्छु। थोयै रेनन् शनिबार चाहिँ इल हाजी आन्सुमिदा, शनिबार चाहिँ काम गरिँदैन। खुरन्दे थाउम छुनुन् तर अब नेक्स्ट हप्तामा अथवा अर्को हप्तामा चाहिँ ओरियो इल्दो खोङ ह्युविल इरास, अर्को हप्तामा चाहिँ सोमबार पनि चाहिँ सार्वजनिक बिदा भएकोले खोङ ह्युविल भनेको सार्वजनिक बिदा अनि इरास भनेको चाहिँ भएकोले नाउन प्लस इरास भनेको भएकोले साहुल तोङान तिन दिनसम्म चाहिँ सुइगे थोम्निदा, तिन दिनसम्म चाहिँ आराम गर्ने भइएको छ भनेको छ है। साउल इरु हारु भनेको एक दिन अनि इथुल भनेको दुई दिन अनि साउल भनेको चाहिँ तिन दिन हुन्छ है। त्यसै गरी नाहुल भनेको चार दिन हुन्छ र फेरि यरहुल भनौँ भने चाहिँ दस दिन हुन्छ र कोरियनमा फोरुम भनौँ भने चाहिँ पन्ध्र दिन हुन्छ है। अब यहाँ यस्तो कुरा गरेको छ, यहाँ फ्याङ्गिल भनेको कार्य दिन भइगयो काम हुने दिन है। प्राय चाहिँ कोरियामा चाहिँ सामान्यतया सोमबारदेखि चाहिँ शुक्रबारलाई चाहिँ फ्याङ्गिल मानिन्छ र अनि शनिबार र आइतबारलाई चाहिँ छुमाल मानिन्छ है। त्यसै गरी यनु भनेको चाहिँ होलिडेज बिदा छुट्टी भन्ने हुन्छ। फाङ्गाक भनेको चाहिँ भ्याकेसन, यो पनि छुट्टी हो तर भ्याकेसन भयो, जस्तो कि यो चाहिँ प्राय चाहिँ अब स्कुल कलेजहरूमा दिइने छुट्टीलाई चाहिँ अलिकता लामो बिदालाई चाहिँ यसरी फाङ्गाक भनेर चाहिँ भन्ने गरिन्छ। छुमाल भनेको सप्तान्त भइगयो। ल भनेपछि अब यहाँ एक र चार त भएन, एन्सर के भयो त? दुई नम्बर भयो। तिन नम्बर किन भएन? यो चाहिँ स्कुल कलेजतिर दिइने छुट्टीलाई चाहिँ फाङ्गाक भनिन्छ। अब यहाँ चाहिँ अब शनिबार त बिदा छँदैछ अनि त्यसपछि आइतबार पनि बिदा छँदैछ र सोमबार चाहिँ सार्वजनिक बिदा भएकोले यसपालि चाहिँ तिन दिन बिदा हुँदैछ भन्ने कुरा भयो। यो चाहिँ छुट्टीसँग सम्बन्धित भयो, यनुसँग सम्बन्धित भयो, यो भएर चाहिँ हामीले फाङ्गाक लगाउने होइन। त्यसैले छङ्दाबुन इबन इम्निदा। त्यसै गरी आठ नम्बरमा हेर्नुहोस्, आठ नम्बरमा के भनेको छ त? छेरु खिगानुल यन्जाङ हागो सिफुम्यन छुरिप खुक ख्वाली सामु सोए खाया हाम्निदा। छेरु खिगान भनेको त बसाइ अवधिलाई चाहिँ यन्जाङ हागो सिफुम्यन बढाउने हो भने, त्यस्तो इच्छा हो भने छुरिप खुक ख्वाली सामु सोए अध्यागमन विभागमा चाहिँ खाया हाम्निदा जानुपर्छ। छेरु खिगान यन्जाङ सिन्सङ सभा भनेको बसाइँ अवधिको चाहिँ थप गर्ने निवेदन पत्र र अनि यक्वन राहदानी पासपोर्ट वैकुकिन थुङनुकजुङ दो भनेको एलियन कार्ड भनेर भनिन्छ। एलियन कार्ड पनि इसाय आनन्दे आवश्यक पर्छ।
판투시 본인이 가야 하는 것이 아니지만 판투시 그러니까 어니바리 루마 스웨임자이 가야 하는 것이 아니지만 자네꾸라 너바이타바니 아니지만 너바이타바니 신청 당일 아니고 저희 니메던 거니 수오딘마 아니고 두오딘마 아니고 게 니메던 거니 저희 데이딘마 저희 한국에 있어야 합니다. 코리아마 저희 오는 거죠. 아니고 뭐랄 이슬이 저희 더다가는 거라 저희 수임 백티 주오 백티고 저희 아바 체류기간 저희 연장 거니고 두 백티 수임 저희 잔능이 벌써 왔는데 저희는 तर जुन दिन चाहिँ सिन्छन गर्ने हो त्यो दिनमा चाहिँ त्यो व्यक्ति कोरिया भित्रै चाहिँ हुनु पर्छ भन्ने चाहिँ यहाँ कुरा छ हो अब यो सँग सम्बन्धित कुराहरु कुन हो पहिला यहाँ अप्सन नेरौं खुल्यो खेयाक छेगल फाङबम श्रम सम्झौताको चाहिँ लागूका चाहिँ विधिहरु भनेको छ त्यसैगरी दुई नम्बरमा भनेको छ योगुन फाल्गुम फाङबप आनि पासपोर्ट को चाहिँ जारी गर्ने विधिको बारेमा जानकारी त्यो कुरा छ दुई नम्बरमा तीन नम्बर छेरु खिगान यन्जङ सिन्छङ बसै अवधिको चाहिँ थप गर्ने निवेदन भनेको छ त्यसैगरी चार नम्बरमा भिजा सिन्छङ छल्छ अनि भिजाको चाहिँ निवेदनको चाहिँ प्रक्रियाको चाहिँ जानकारी भनेको छ अब यो कुरा अनुसार चाहिँ राइट आन्सर चाहिँ तीन हुन आउँछ यो चाहिँ छेरु खिगान यन्जङ सिन्छङ बसाइ अवधिको चाहिँ थप गर्ने निवेदनको बारेमा चाहिँ कुराकानी गरेको हो अब यहाँ भनेको छ नि अब यसरी चाहिँ एन्जङ गर्ने हो भने चाहिँ छुरी पुखाली सामुसम्म जानुपर्छ अब निवेदन पत्र त्यसपछि पासपोर्ट अनि विदेशी दर्ता कार्ड एलियन कार्डहरू चाहिँ अनिवार्य चाहिन्छ र आफू चाहिँ स्वयं उपस्थित हुन नसके तापनि त्यो दिनमा नभए तापनि अनि निवेदन गर्ने दिनमा चाहिँ कोरियाभित्र चाहिँ हुनुपर्छ भनेर यसरी निवेदनको बारेमा कुराकानी गरेको हो नि त छेरु खिगान यन्जङ निवेदनको बारेमा कुराकानी गरेको हो नि त त्यस कारणले एन्सर चाहिँ तिन नम्बर हो छङ्दा हुन् साम्बन निदा ल त्यसपछि नौदेखि दसमा हेर्नुहोस् नौदेखि दसमा चाहिँ के छ त खुएस सिपन थाउम थाउम खुरुल इल्को तलको हरफ तपाईँ लेखलाई चाहिँ पढेर नेङ्गुवा खाथुन गसु खुरुसिप्सियो जानकारीसँग चाहिँ उस्तै हुने कुरा चाहिँ छान्नुहोस् भनेको छ यहाँ के भनेको छ त हाङ्गुकेनन अरुण आफेस छिके हाल हेङदोङ दोरी मान्सुमिदा कोरियामा चाहिँ मान्यजनको अगाडि चाहिँ पालना गर्नुपर्नेवाला हेङदोङ दोरी मान्सुमिदा व्यवहारहरू चाहिँ धेरै हुन्छन् अथवा धेरै छन् अरुन्दुल्क्वा खाची सुरुल मासिल्सु इच्छिमान अरुन्दुल्क्वा भनेको मान्यजन सँगसँगै सुरुल मासिल्सु इच्छिमान रक्सी चाहिँ पिउन सकिए तापनि अरुणके सुरुल फादल तेनन् थु सोनुरो फादाया हामीदा ठुलाबाट अथवा मान्यजनबाट चाहिँ अनि सुरुल फादल दे रक्सी चाहिँ लिने बेलामा दुई हातले चाहिँ लिनुपर्छ खुरिगो र खोगेरुल यफुरो शिरलाई चाहिँ साइडतिर छेउतिर चाहिँ थल्लिगो घुमाएर मास्या हामीदा पिउनुपर्छ फाबुल मगुल तेनन् खाना खाने बेलामा चाहिँ अरुणी मन्ज शिक्षा रुल मान्यजनले चाहिँ पहिला खानालाई चाहिँ सिजा खाल्ते काजी सुरु गर्नु जेलसम्म खिद्याएर हामीदा पर्खनुपर्छ भनेको मतलब उनीहरूले चाहिँ खाना नखाउनु जेलसम्म सानो सानो मान्छेले चाहिँ पर्खिनुपर्छ भन्ने कुरा आयो होइन त्यसपछि खुरिगो र अरुणी शिक्षारुल माछिल्ते काजी अनि मान्यजनले चाहिँ खाना चाहिँ नसकाउनु जेलसम्म भनेको सकाउनु जेलसम्म भन्नु खोजेको कि है हामी नेपालीहरू चाहिँ नसकाउनु जेलसम्म पनि भन्छौँ है यो चाहिँ माछिल्ते काजी भनेको चाहिँ उहाँहरूले चाहिँ सकाउनु जेलसम्म छारिएस इरनाजी आनको सिटबाट चाहिँ नउठिकन
앉아 있는 것이 좋습니다. 그러니까 앉아 있는 것이 좋습니다. 그러니까 버시라는 거라 저희 라면 온 차. 그러니까 버시라는 버셔. 그러니 이제 아세요 뭐예요? 그러니까 अब यदि पढ़ी सके अब यहाँ अप्सन हेनो अप्सन एक में के भाई अरुण ही शिक्षा कुन्ने कि ईरनाया हमी मेजने खाना चाहे सकूपूर्व उठन पर्च हो तो होना यू एंसर भेन तेगरी दुई में के भाई तो अरुण के सुरूल फादल तेन हान सोन रो फान गसी छोसुनिदा मान्यजनबाट चाहिँ रक्सी चाहिँ लिने बेलामा हान सोन रो एक हातले चाहिँ फान्नन गसी छोसुनिदा लिने कुरा अथवा थाप्ने कुरा चाहिँ राम्रो हुन्छ होइन दुई हातले चाहिँ लिनुपर्छ त्यसै गरी तिनमा भनेको छ अरुणी शिक्षाहरू सिजा खान हुए फाबल म गया हामीदा तिन नम्बरमा के भनेको छ त अरुणी शिक्षाहरू सिजा खान हुए मान्यजनले चाहिँ खाना चाहिँ सुरु गरिसकेपछि फाबुल खानालाई चाहिँ म गया हामीदा खानु पर्छ एन्सर चाहिँ अब यही भयो र त्यसपछि चार नम्बरमा हेर्नुहोस् सुरुल मासिल थिएनन् रक्सी पिउने बेलामा चाहिँ अरू नै अल्गुरुल तोक्बारो मान्यजनको अनुहारलाई चाहिँ तोक्बारो भनेको चाहिँ सिधै डाइरेक्टली फोमेन्स हेर्दै मासे हामीदा हेर्दै चाहिँ पिउनुपर्छ यो कुरा होइन खोगेरुल यफुरो थोलीको मासय हामीदा भनेको छ होइन त्यस कारणले यो चार नम्बरको एन्सर भएन राइट एन्सर कति भयो त तिन नम्बर ल त्यसै गरी दस नम्बर क्वेसन हेर्नुहोस् दस नम्बर क्वेसनमा पनि यहाँ लेख चाहिँ पढेर चाहिँ एन्सर दिनुपर्ने छ यहाँ भनेको छ नाम्दे मुन सिजाङ हुन् सौर्य युमेङ हान सिजाङ इम्निदा नाम्दे मुन भन्ने बजार चाहिँ सौर्य सौलको युमेङ हान प्रसिद्ध सिजाङ इम्निदा बजार हो आन्ग्योङ चस्मा साजिन्गी क्यामेरा खुरुथुङ कचौरा आदि थाङहान विविध किसिमका मुलगन्दुरुन सामानहरू चाहिँ फान्मे हामीदा बिक्री गरिन्छ यगिनन् तकबोकी यहाँ चाहिँ तकबोकी भन्ने खाना अमुक खाथुन अमुक भन्ने जस्ता खिलगरी उम्सिक्दो खिलगरी उम्सिक भनेको चाहिँ बाटोमा चाहिँ राखेर बेचिने खाना है बाटैमा चाहिँ राखेर बाटैमा बनाएर चाहिँ बेचिने चाहिँ खाना उम्सिक्दो खाना पनि युमेङ हामीदा प्रसिद्ध छन् खुन्छए सोफिङे छुङसिमझिन नजिकै चाहिँ सपिङको चाहिँ केन्द्रित ठाउँ म्याङदोङी इगित्ते भने म्याङदोङ भएको कारणले गर्दा छलमुन सारम दुल्दो भनेको चाहिँ वयस्कहरू पनि भर्खरका चाहिँ मान्छेहरूले पनि माने छाजा घाम्दा धेरै खोजेर चाहिँ आउँछन् वैगुक इन ख्वानग्वाङ गेक दुरुन विदेशी पर्यटकहरू चाहिँ यी खोसेस यो ठाउँमा छुरो प्राय खिमिना इन्साम खिम है समुद्री जहाजबाट बनाएको कुरा हुन्छ त्यसलाई चाहिँ खिम भनिन्छ खिमिना इन्साम इन्साम अनि जिन्सेङ अनि हाल्यु इस्ता खिनेम फुम हाल्युका चाहिँ स्टारहरूले चाहिँ सँग चाहिँ सम्बन्धित खिनेम्फुम सम्झनाका चाहिँ सामानहरू आदि इत्यादिलाई चाहिँ किनेर चाहिँ जान्छन् भन्ने कुरा छ अब योसँग सम्बन्धित कुराहरू यो चारवटा मध्येमा एउटा कुन छ त्यो पहिला हेरौँ ल एक नम्बरमा के भनेको छ त थारु नारायस ओन सारम दुरुन नामदेमुन सिजाङेस छुरो खुरुसुल सागामिदा थारु नारायस ओन भनेको अन्य देशबाट चाहिँ आएका सारामदुरुन मान्छेहरू नाम्देमुन सिजाङेस नाम्देमुन बजारमा छुरो प्राय खुरुसुल कचौरालाई चाहिँ सागाम निदा किनेर चाहिँ जान्छन् भनेको छ अब यो चाहिँ छुरो भनेको हुनाले चाहिँ यो चाहिँ एन्सर भएन छुरो चाहिँ यहाँ के छ त उनीहरू चाहिँ प्रायः चाहिँ खिम र इन्साम र अनि त्यसपछि हाल्यु स्टारहरूसँग चाहिँ सम्बन्धित सामानहरू चाहिँ किन्छन् भन्ने कुरा हुन्छ छ यहाँ माथि लेखसँग सम्बन्धित त्यो कुरा छ त्यस कारणले एन्सर यो भएन
त्यसैगरी दुई नम्बरमा हेर्नुहोस्, नाम्देमुन सिजाङुन म्याङदोङ्गवा मल्ली सुमिन्दा। नाम्देमुन भन्ने बजार चाहिँ म्याङदोङ सँग चाहिँ अलिकता टाढा पर्छ भनेको छ। यहाँ त्यस्तो कुरा गरेको छैन लेखमा, के छ त यो चाहिँ नजिकै छ भनेको छ नि त है। खुन्छए सोफेङी छुङसिम जिइन, नजिकैको चाहिँ सपिङको केन्द्र चाहिँ कहाँ छ त, म्याङदोङ हो भनेर भनेको छ। त्यस कारणले एन्सर यो पनि होइन, यो नमिल्ने कुरा भयो। त्यसै गरी छलमुन सारामान नाम्देमुन सिजाङे खामिदा, भर्खरका वयस्क यौँ मान्छेहरू मात्र नाम्देमुन भन्ने बजारमा जान्छन्, होइन है। यौँ मान्छेहरू चाहिँ धेरै जान्छन् भन्ने कुरा चाहिँ गरेको छ यो लेखमा, तर यौँ मान्छे मात्रै चाहिँ बजारमा जान्छन् भन्ने कुरा चाहिँ होइन। त्यस कारणले यो पनि एन्सर भएन। त्यसै पछि चार नम्बर हेर्नु, साबनमा नाम्दे है, नाम्दे हुनु पर्थ्यो है यहाँ, नाम्देमुन सिजाङे खाम्यो। नाम्देमुन सिजाङमा चाहिँ गइयो भने उम्सिगुल मगल्सु सिन्दा हो, यो कुरा चाहिँ ठिक छ। नाम्देमुन बजारमा चाहिँ गयो भने खाना चाहिँ खान सकिन्छ होइन। माथि भनेको छ नि त, तकबोकी अमु खातुन खिलगरी उम्सिग्दो इमुङ हाम्दा भनेको छ। त्यस कारणले यो कुरा चाहिँ हो। त्यस कारणले छङदाबुन साबन हुँदा ल। त्यसै गरी नेक्स्ट क्वेसन हेर्नुहोस्, एघारदेखि बाह्रमा के छ त, थाम सल म्याङे आलमाजुन अहुरुल खोरु सिप्सियो, तलको वर्णनमा चाहिँ मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। एघार नम्बरमा अथवा सिभिल वनमा के भनेको छ, वैसागा छौम मान्दुरजिन नारुल खिनेम हानन नारीमिदा, कम्पनी चाहिँ पहिलोचोटि अथवा पहिलोपटक चाहिँ बनाएको कुरालाई सम्झना गर्ने दिन हो। सारामुरो छिम्यन, मान्छे सँगसँगै चाहिँ तुलना गरेर हेर्ने हो भने, मान्छे सँगै चाहिँ लगाएर चाहिँ हेर्ने हो भने, सेङ्गिन नाल्गुवा खातुन नारीमिदा, मान्छेको बर्थडे जस्तै चाहिँ दिन हो। यी नारे यो दिनमा थेगे भनेको चाहिँ धेरैजसो भनेको, यी नारे थेगे हिविरिन्दे, धेरैजसो बिदा हुन्छ। मुगुप इन्जी युगुप इन्जिनन्, अब बिदा चाहिँ हुन्छ, तर अब बेतलबी बिदा हो कि तलबी बिदा हो भन्ने कुरा चाहिँ होइन, तलबी बिदा हो भन्ने कुरा चाहिँ होइसाए तारा थारमिदा, कम्पनी अनुसार चाहिँ फरक पर्छ भनेको मतलब। अब यसरी चाहिँ कुनै पनि कम्पनीको चाहिँ अब स्थापना भएको दिनलाई चाहिँ यसरी मनाइन्छ कोरियामा। अब मान्छेसँगै तुलना गर्ने हो भने मान्छेको बर्थडे जस्तै हो भनेको, कम्पनीको चाहिँ स्थापना भएको मान्छे जन्मेको जस्तै त हो नि भनेर चाहिँ यहाँ भनेको छ। अब यो दिन चाहिँ प्राय चाहिँ थेगे भनेको धेरै जसो बिदा भए तापनि, अब त्यो बिदामा चाहिँ अब पैसा दिने कि नदिने भन्ने कुरा चाहिँ कम्पनी अनुसार फरक पर्छ भनेको है। वैशाख तारा थारुनिता, अब यो कुरा चाहिँ के हो त, थानप थेवै भनेको चाहिँ कम्पनी भेला भइगयो, सामूहिक भेला होइन। अब यो सामूहिक भेलासँग सम्बन्धित कुरा भएन, वैशिक भनेको कम्पनी पार्टी र अनि होइसा छाङ्नी बिल भनेको चाहिँ कम्पनी स्थापना दिवस, एन्सर यही भयो। अनि चारमा के भनेको छ त, खोङ ह्यु इल सार्वजनिक विधा, योसँग सम्बन्धित कुरा त भएन। त्यस कारणले छङदाबुन साम्बन इम्दा ल। त्यसै गरी बाह्र नम्बरमा हेर्नुहोस्, सिपी बनमा चाहिँ के भनेको छ त, खोयङ हगाजेरो हाङ्गुके स इरागे थेल्तेनन्, खोयङ हगाजेरो इपिएस मार्फत हाङ्गुके स इरागे थेल्तेनन्, कोरियामा काम गर्ने हुँदा चाहिँ साप जावा ख्वा उइगुकिन खुल्लो जग्गा भनेको चाहिँ रोजगारदाता र अनि विदेशी कामदारले इगसुल यो कुरालाई चाहिँ छाकसँग आगो भरेर समेङुल हामीदा सही गर्छन्, हस्ताक्षर गर्छन्। यी आनेनन् यो भित्र चाहिँ खुल्लो खियाखिगान, श्रम सम्झौताको अवधि
अम्मु नियुङ कामको जानकारी अनि त्यसपछि खुन्मुसिगान कामको समय हिउइल छुट्टी अथवा बिदा इमगुम वा इमगुमे छिगुप इमगुम भनेको ज्याला र अनि इमगुमे छिगुप अब ज्यालाको भुक्तानी फाङबप काजी भुक्तानी गर्ने विधिसम्म चाहिँ थाम्क्यो सुमिदा विधिसम्म चाहिँ समावेश गरिएको हुन्छ भनेको छ अब यो केसँग सम्बन्धित कुरा हो त ल हेर्नुहोस् त यहाँ चारवटा अप्सन हेर्नुहोस् पहिलो अप्सनमा भनेको छ फुदोङ सान इम्ते ख्याक्स भनेको चाहिँ घर जग्गा खरिद बिक्रीको चाहिँ भाडाको चाहिँ सम्झौता पत्र भनेको छ एक नम्बरको योसँग सम्बन्धित कुरा होइन त्यसै गरी इभनमा हेर्नुहोस् दुई नम्बरमा इल्सी छुलगुक थुङ स भनेको छ इल्सी छुलगुक भनेको अस्थायी रूपमा चाहिँ स्वदेश फिर्ता भएको चाहिँ प्रमाणको चाहिँ पत्र भनेको छ यो पनि होइन त्यसै गरी तिनमा भनेको छ फ्योजुन खुल्लो ख्याक्स हो यो फ्योजुन खुल्लो ख्याक्स भनेको त स्तरीय अथवा स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्ट पेपर स्तरीय श्रम सम्झौता पत्र एन्सर यही भयो साम्बन र चार नम्बर किन भएन हेर्नुहोस् त छेरु यन्जाङ सिन्छाङस बसाइ अवधि थप गर्ने निवेदन पत्र योसँग सम्बन्धित लेख त हुँदैन त्यस कारणले छङदाबुन साम्बन इम्निदा ल त्यसै गरी क्वेसन नम्बर तेह्र र चौधमा हेर्नुहोस् सिप्साम भन यस सिप्सा भन थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन् थानना मिल्ने शब्द वा मुन्चाङल मुन्चाङ लेख्नु भन्थ्यो है मुन्चाङ मुन्चाङल खोरु सिप्सियो शब्द वा वाक्यलाई छान्नुहोस् भनेको छ अब यो चित्रअनुसार चाहिँ अब मिल्ने कुरा यहाँ चारवटामा एउटा हुन्छ ल हेर्नुहोस् त सुरुमा के भनेको छ त यपखुरी उन्दोङुल हागो इसुमिदा यपखुरी भनेको त साइडको चाहिँ भागको चाहिँ व्यायाम चाहिँ गरिरहेको छ यो कुरा भएन होइन त्यसपछि दुईमा के भनेको छ छोङारी उन्दोङुल हागो इसुमिदा छोङारी भनेको त पिडुला पिडुलाको चाहिँ व्यायाम चाहिँ गरिरहेको छ होइन यो पिडुलाको व्यायाम गरिरहेको होइन यो त के को त यो त तिग्राको थाईको चाहिँ व्यायाम चाहिँ गरिरहेको हो त्यस कारणले यो दुई नम्बर पनि भएन त्यसपछि तिनमा हेर्नु साम्बनमा हरि उन्दोङुल हागो इसुमिदा कम्मरको व्यायाम चाहिँ गरिरहेको छ होइन है त्यसपछि चार नम्बर हबक्ची उन्दोङुल हागो इसुमिदा तिग्राको चाहिँ व्यायाम चाहिँ गरिरहेको छ यो चाहिँ एन्सर हुन आयो छङदाबुन साबन इमिदा ल त्यसै गरी चौध नम्बरको हेर्नुहोस् चौध नम्बरमा के भनेको छ त एक नम्बरमा नथु भनेको छ दुई नम्बरमा सुनासा भनेको छ तिन नम्बरमा नासामोत भनेको छ चार नम्बरमा खाल ल अब यसको राइट एन्सर कति नम्बर हो त यसको राइट एन्सर सुनासा हुन्छ है यसको राइट एन्सर के हो त दुई नम्बर सुनासा अथवा यही सुनासालाई अर्को शब्दमा पनि भन्ने गरिन्छ बोल्थु है बोल्थु अब यसलाई चाहिँ नथु र बोल्थलाई चाहिँ यसरी अर्को अर्को शब्दमा नि भनिन्छ जस्तै सुनासालाई बोल्थु पनि भनिन्छ र नथुलाई चाहिँ आमनासा पनि भनिन्छ होइन त्यसपछि नथु भनेको नट भइगयो होइन त्यो गोलो भाग भयो त्यसपछि सुनासा भनेको यही भइगयो र त्यसपछि नासामोद भनेको पेचकिला अनि खाल भनेको के भयो त चक्कु त्यस कारणले यसको राइट एन्सर के हो त दुई नम्बर र त्यसपछि पन्ध्रदेखि सोह्रमा हेर्नुहोस्
15देखि सोह्रमा के छ त थाम छिल्मुनी थापा सिप्सियो तलको प्रश्नमा जवाफ दिनुहोस् भनेको छ 15 नम्बरमा के सोधेको छ त थाम थानवा ख्वान्गे इन्नन गसुल खोरु सिप्सियो थाम थानवा तलको शब्दसँग ख्वान्गे इन्नन सम्बन्ध रहने खसुल कुरालाई अथवा वस्तुलाई अथवा चिजलाई छान्नुहोस् भनेको छ हाङ्गुल नाल खुल्लो जाए नाल फाङ्बोक जल त्यसपछि हाङ्गाउई भनेको छ अब यहाँ एकमा लेखेको छ ह्युजिन दुईमा खुङ ह्युविल तिनमा छुइमी त्यसै गरी चारमा याक्सुक अब यो सबैलाई चाहिँ समेट्ने शब्द चाहिँ यसरी चाहिँ छान्नुपर्ने हुन्छ है अब यसलाई सबैलाई चाहिँ समेट्ने शब्द चाहिँ खुङ ह्युविल सार्वजनिक विधा हुन आउँछ अब यहाँ ह्युजिनमा अलिकति झुकिन सक्ने सम्भावना छ तर तपाईँहरू चाहिँ नझुकिनु होला किनभने ह्युजिन भनेको शब्द बन्द हो है जस्तै अब फेङ्गुन ह्युजिन भनेको चाहिँ अस्पताल बन्द होइन अब यो चाहिँ माथिको कुराहरू चाहिँ के छ त सार्वजनिक विधासँग सम्बन्धित कुरा हुनाले यहाँ चाहिँ खुङ ह्युविल लगाउनुपर्छ अब छुइमी भनेको त रुचि भयो याक्सुक भनेको बाचा त्यस कारणले अब राइट एन्सर यस्तो बेलामा कुन छान्नु पऱ्यो त 2 नम्बर खुङ ह्युविल ल त्यसै गरी स्वरम हेर्नु स्वरमा के भनेको छ त थाउन थानाए फान्दे मारुन खोरु सिप्सियो तलको शब्दको अनि विपरीतार्थक अथवा उल्टो अर्थ लगाउने शब्द छान्नुहोस् भनेको छ खेउरुदा भनेको थाहा पाउनु पऱ्यो पहिला खेउरुदा भनेको के हो त अल्छी हुनु है अल्छी है लेजी अब सथुरुदा भनेको छ फुजिर नादा भनेको छ नुगुथादा भनेको छ फुलमा नादा भनेको छ सथुरुदा भनेको चाहिँ केही कुरा चाहिँ नजान्ने है अनाडी भन्छ नि त्यस्तो फेरि सदुरुदा भन्यो भने चाहिँ फेरि हतार गर्नु भन्ने हुन्छ है सदु भयो भने यो थुको ठाउँमा दु भयो भने चाहिँ फेरि हतार गर्नु भन्ने हुन्छ है यो चाहिँ अब यो चाहिँ सथुरुदा भने चाहिँ केही कुराहरू चाहिँ नजान्नु नजान्ने भन्ने हुन्छ कि है त्यसपछि खेउरुदा भनेको चाहिँ अल्छी गर्नु भयो अब फुजिर नादा भनेको त जाँगरिलो हुनु भन्ने हुन्छ यसको राइट एन्सर 2 नम्बर भयो त्यसपछि 3 नम्बरमा हेर्नुहोस् त किन भएन नुगुथादा भनेको चाहिँ रिल्याक्स एकदम बिन्दास पारेको कि है है नुगुथादा भनेको चाहिँ एकदम बिन्दास पारेको बिस्तारै गर्ने खालकोलाई चाहिँ नुगुथादा भनिन्छ फुलमा नादा भनेको असन्तुष्ट हुनु असन्तुष्ट हुनु भन्ने हुन्छ है फुलमा नादाको अर्थ ल अब यसरी चाहिँ तपाईँहरूले चाहिँ सजिलैसँग चाहिँ यस्ता क्वेसनहरू आयो भने चाहिँ हल गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँहरूले चाहिँ फान्दे मालहरू धेरैभन्दा धेरै चाहिँ कन्ठ गर्नु पऱ्यो अनि ख्वान्गे इन्नन होइन फिसुतान मालहरू चाहिँ धेरैभन्दा त धेरै चाहिँ कन्ठ चाहिँ गर्नुपर्ने हुन्छ ल त्यसै गरी क्वेसन नम्बर 17मा जाउँ 17मा के छ त 17देखि 20मा फिनखाने थुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आलमाजुन मिल्ने चाहिँ खसुल कुरालाई खोरु सिप्सियो छान्नुहोस् 17 नम्बरमा भनेको छ छनोन इरियो इल मादा म चाहिँ प्रत्येक आइतबारै पिच्छे अथवा प्रत्येक आइतबार वैगुक इल्यक छिवन सेन्थाए विदेशी श्रम सहायता केन्द्रमा खाम्निदा जान्छु खगिए त्यहाँ डट हाङ्गुक अदो कोरियन भाषा पनि फेउगो सिकिन्छ र यर नारा छिङ्गु दुल्दो विभिन्न देशका साथीहरू पनि सागुइल सुइसुमिदा बनाउन सकिन्छ छिङ्गुरुल सागुइदा भनेको चाहिँ साथी बनाउनु सागुइदा सागुइल सुइसुमिदा भनेको बनाउन सकिन्छ ल अब हेर्नुहोस् त म चाहिँ प्रत्येक आइतबार चाहिँ विदेशी श्रम सहायता केन्द्रमा जान्छु त्यहाँ अनि के त अनि खाम्यान्स भनेको त जाँदै गर्दा खाजिमान भनेको त गए तापनि खार भनेको त जानको लागि अथवा जान अनि खाम्यान भनेको के हुन्छ त गयो भने ल अब यस्तो अवस्थामा कुन चाहिँ राख्दा चाहिँ ठ्याक्कै चाहिँ मिल्ला जस्तो छ त हो यस्तो बेलामा कुन राख्नु पर्छ त यो 4 नम्बरको खाम्यान त्यहाँ चाहिँ गयो भने कोरियन भाषा पनि सिकिन्छ र अनि यर नारा छिङ्गुदुल्दो विभिन्न देशका साथीहरू पनि अनि बनाउन सकिन्छ भन्ने भयो राइट एन्सर
चार नम्बर छङदाबुन सावन इम्निदा ल त्यसै गरी एट्टिनमा हेर्नुहोस् एट्टिनमा के भनेको छ त थुवान सिए खेया खिगानी कुन्नास निदा थुवानजीको श्रम अवधि चाहिँ कुन्नास निदा सक्यो खुरेस त्यसैले थाम छु इड्यो हिरे नेक्स्ट शनिबारमा खोयाङे जन्मथलोमा डाडाडट हेसुम निदा ल थोरा खारागो भनेको छ एक नम्बरमा है त्यसै गरी दुईमा के भनेको छ त थोरा खा जागो त्यसपछि तिन नम्बरमा थोरा खान्दागो त्यसपछि चारमा के छ त थोरा खा न्यागो ल ल भन्नुहोस् त यसको राइट एन्सर कुन हो त यसको राइट एन्सर कति हो त तिन नम्बर थुवानजीको चाहिँ अब के भनेको छ त श्रम अवधि सक्यो त्यसैले थाहा हुन्छु इरिविरे खोयाङे थोरा खान्दागो जान्छु भनेर चाहिँ भन्नुभयो एक नम्बर किन भएन थोरा खारागो जानुहोस् भनेर नुहोस् सेउ सेउको चाहिँ इन्डाइरेक्ट स्पिच के हुन्छ त रागो उरागो त्यसै गरी दुई नम्बर थोरा खाजागो भनेको त जाउँ भनेर सँगै जाउँ केही कुरा चाहिँ सँगै गरौँ बसिदा उप्सिदाको चाहिँ इन्डाइरेक्ट स्पिच के हुन्छ त जागो हारा त्यसै गरी चार नम्बरमा के छ त थोरा खान्यागो यो चाहिँ क्वेसन गर्दा हो यस्तो उस्तो भनेर चाहिँ सोधेको कुरालाई चाहिँ हामी न्यागो हादा लगाउने हो इन्डाइरेक्ट स्पिचमा यहाँ त सोधेको कुरा होइन उसले चाहिँ भनेको कुरा हो होइन थुवानले चाहिँ भनेको कुराहरू चाहिँ यहाँ छ त्यो कुरालाई चाहिँ पुऱ्याएको हो सामान्य कुरा पुऱ्याएको हो योसँग सम्बन्धित मैले भिडियो चाहिँ अलरेडी बनाइसकेको छु त्यसमा गएर तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ त्यसमा मैले रागो उरागो आधा जागो हादा अनि त्यसपछि एक्सन भावमा नन्दागो हादा न्युन्दागो हादा र न्यागो हादासँग सम्बन्धित इन्डाइरेक्ट स्पिचसँग सम्बन्धित भिडियो अलरेडी चाहिँ बनाइसकेको हुनाले तपाईँहरूले चाहिँ अब योसँग सम्बन्धित कुराहरू केही कन्फ्युजन छ भने त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ ल त्यसै गरी अब नेक्स्ट क्वेसनमा जाउँ ल अठारको एन्सर कति भयो त तिन नम्बर र उन्नाइसमा हेर्नुहोस् उन्नाइसमा के भनेको छ त नेल यछिन्ग्वा मान्नागिरो हेसुम निदा भोलि चाहिँ यछिन भनेको त यजा छिन्गुको चाहिँ सर्ट फर्म है जस्तै भनेको जस्तै छिकेन र मेग्जुको सर्ट फर्म के हो त छिमेक भनेको जस्तै यजा छिन्गुको चाहिँ सर्ट फर्म यछिन भयो है भोलि चाहिँ यजा छिन्गुसँग मान्ना गिरो हेर्छु निदा केटी साथीलाई चाहिँ भेट्ने निदो गरेँ गिरो हादाको पास टेन्स गिरो हेर्छु निदा निदो गरेँ अथवा निर्णय गरेँ खुरक्षिमान तथापि खामगिगा नमु सिमेजिनन फारामे तथापि अब रुगा चाहिँ एकदमै चाहिँ कडा भएकोले रुगा चाहिँ एकदमै बढेको कारणले है नुन फारामे भनेको चाहिँ नुन फारामे भनेको चाहिँ यो चाहिँ नेगेटिभ रिजन दिँदाखेरि चाहिँ फारमै लगाउनुपर्छ है ले गर्दा एकदमै रुवा चाहिँ बढेको कारणले गर्दा अथवा कडा भएको कारणले गर्दा याक्सोगुल बाचालाई अब डट छ अब कुन लगाउनु पर्ला हेर्नुहोस् त छङ्गे सुम्निदा भनेको छ एक नम्बरमा दुई नम्बरमा छिखे सुम्निदा भनेको छ तिन नम्बरमा यो छङ्गे सुम्निदा भनेको छ है त्यसै गरी चार नम्बरमा के छ त छुइसो हेसुम्निदा भनेको छ त छङ्गे सुम्निदा भनेको त निश्चित गरेँ भन्ने भयो दुई नम्बरको छिके सुम्निदा भनेको पालना गरेँ त्यसै गरी तिन नम्बरको यो छङ हेसुम्निदा भनेको त माग गरेँ र चार नम्बरको छुइसो हेसुम्निदा भनेको त क्यान्सल गरेँ हो अब राइट एन्सर कति भयो त हजुर चार नम्बर भयो छुइसो हेसुम्निदा के त क्यान्सल गरेँ बाचा त गरेको थिएँ भेट्ने निदो त गरेको थिएँ यहाँ अगाडि त्यो भनेको छ तर खुरक्षिमान अनि एकदमै रुगा चाहिँ बढेको कारणले गर्दा अनि बाचालाई चाहिँ के गरे त क्यान्सल गरे भनेर हामीले चाहिँ चार नम्बरको चाहिँ एन्सर चाहिँ चुज गर्नुपर्ने हुन्छ ल त्यसै गरी माझीबाग मुन्चे बिस नम्बरमा हेर्नुहोस्
저는 매운 음식을 잘못 먹습니다. 모자이 비라서 카네그라르 가세이람으로 가나 썩디너. 그래서 데세일리 비빔밥을 먹을 때는 데세일리 비빔밥에 믹스라이스인 카네빌라마 고추장을 약간 고추장 라이자인 고추장 만약에다 고르사니고 자인 페스트 고르사니고 페스트 라이자 약간 만약에 헐가 토리 약간 더더더 먹습니다. 기가를 하니요. 더 고산이라고 내일 한 번씩 만질 기가를 한자다. 야 사니까 만약에 세 번째마 비려고 만약에 서 뒷 번째마 비고 만약에 서 자 번째마 사고 만약에 서 라이스 그라이든 서 그는자다. 오케이 뒷 번째 비고 지게라 이 할까 자이 지게라 만약에 토리 마트라 할이라서 이 간주 만약에 오늘 자이 토리 지게라 만약에 이사를 좀 볼니 저는 손이 오지. 만약에 말로 알리셔가 그거라 지게라 간주 만약에 이런 날에 또 고추장 자이 할리 벨라마 자이 토리 마트라 할 간주 만약에 자이 비고 만약에 이스톤자 어다이 어루다 밀리나 사니까 비리고 비리고 만약에 이거다 निकाल्ने विचारले त्यो त भएन राइट एन्सर सम्बन इम्निला ल यसरी चाहिँ तपाईँहरूले चाहिँ अब आउने इक्जामहरूमा चाहिँ यसरी चाहिँ इल्की मुन्जेहरू चाहिँ सजिलैसँग चाहिँ गर्न सक्नुहुनेछ भन्दै आजको यस एपिसोडबाट चाहिँ बिदा हुन चाहन्छु तपाईँको आगामी इक्जाम धेरैभन्दा धेरै राम्रो भएर कोरिया जान चाहिँ पाउनुहोस् भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु हस् त नमस्ते फेरि भेटौँला